नमस्कार एसटी विचारमा यहाँलाई हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी एसटी विचारको आजको अङ्कमा हामी अलिकति कुराकानी गर्नेछौ नेपालको राजनीतिको बारेमा राजनीतिको बारेमा कुराकानी गर्दाखेरि अहिलेका चल्तीका विषयहरू प्रमुख विषयहरू त चर्चाका विषय भइ नै हाले तर राजनीति केका लागि गरिन्छ राजनीति कसका लागि गरिन्छ जस्तो हामी कहाँ भन्ने गरिन्छ कि म यति वर्ष जेल बसेको मानौँ कि जेल बस्नु एउटा सर्टिफिकेट भएको छ हामी कहाँ राजनीतिक कर्मीहरूको त्यो वास्तवमै सर्टिफिकेट हो कि होइन र त्यो जेल बसेको त्याग गरेको प्रवासमा बसेको अनि कतिपयका त सर्वसाधारण भएका पनि उदाहरणहरू छन् त्यो ठुलो त्याग तपस्या तपाईँको जब व्यवहारमा लागु गर्नुपर्ने बेला आउँछ त्यति बेला हाम्रा राजनीतिक नेतृत्व किन स्खलित हुन्छ आजको अङ्कको हाम्रो मूल बसाइ त्यो रहनेछ र अहिलेका मूल विषयहरू खास गरी एमसिसी अबको मूल चर्चाको विषय बनिरहेको छ र नेकपाको स्थायी कमिटीको बैठकले असारको 10 गते हामी यसलाई टुङ्गोमा पुर्याउँछौँ भनेर छलफलको तयारीमा लागेको भित्री रूपमा उहाँहरू तयारीमा लागेको देखिन्छ र त्यहाँनिर एउटा महत्त्वपूर्ण कुरा चाहिँ यदि सहमतिमा भएन भने बहुमतकै बलमा पनि यसलाई पास गरिन्छ भन्ने कुराहरू चर्चामा आउन थालेका छन् त्यो बहुमतको बलमा पास गर्ने भनेको चाहिँ अरूको हकमा के नेकपाको हकमा के आजको अङ्कमा त्यो पनि हामी चिरफार गरेछौँ आज हामीसँग कुराकानीको लागि स्टुडियम हुनुहुन्छ अर्थ राजनीति विश्लेषक हरि रोका उहाँ राजनीतिमा लामो समय लागेर अहिले यतातर्फ लाग्नु भएको तपाईँलाई धेरै धेरै स्वागत छ हजुर धन्यवाद धेरै लामो पो तपाईँले राजनीतिमा चाहिँ सक्रिय हुनुभयो मैले थाहा पाएकै हिसाबले कुरा गर्ने हो भने पनि धेरै लामो तपाईँले सङ्घर्ष गरेको जेल नेल इत्यादिको कुरा मलाई पनि थोरै थोरै थाहा छ अहिले किन तपाईँ निष्क्रिय राजनीतिमा चाहिँ यस्तो राजनीतिबाट निष्क्रिय भन्दा पनि राजनीतिबाट बाहिरिनुपर्ने स्थिति बन्यो त्यो स्थिति तपाईँको चाहिँ एउटा त पहिलो चाहिँ महाकाली सन्धिले ल्याइदियो दोस्रो तपाईँको चाहिँ पछाडि राजनीतिमा तपाईँको चाहिँ गैर राजनीतिक मान्छेहरूको उपस्थिति अलि बाक्लिँदै गयो अनि गैर राजनीतिक मान्छेहरू भन्नाले व्यापारीहरू उद्योगपतिहरू अलिकति तपाईँको चाहिँ खास भनौँ न स्वार्थ धेरै बोकेका मान्छेहरूले जब राजनीतिमा प्रवेश गर्न थाले पैसाको चलखेल हुन थाल्यो अनि त्यसपछि तपाईँको चाहिँ साँच्चैका राजनीतिक मान्छेहरूले कम्पिटिसन गर्न सक्ने प्रतिस्पर्धा गर्न सक्ने स्थिति नै रहेन म पनि त्यो मध्येमा त्यही क्याटेगोरीमा पर्छु बाहिरिनुपर्ने हजुर दुईवटा तपाईँले महत्त्वपूर्ण एउटा महाकाली सन्धिको कुरा गर्नुभयो एउटा गैर राजनीतिक मानिसहरूको प्रवेशको हजुर महाकाली सन्धि चाहिँ टर्निङ पोइन्टै बनेको तपाईँको डिपार्चरको लागि हजुर टर्निङ पोइन्ट नै बन्यो के भन्दाखेरि हामीले तपाईँको चाहिँ महाकाली सन्धि एकीकृत महाकाली सन्धि चाहिँ यो ढाँचामा गरिनुहुन्न खास गरेर नदीको स्ट्याटस जुन अहिले अब आएर तपाईँको चाहिँ लिम्पियाधुराको कुरा आयो त्यसको मुहान कहाँबाट सुरु हुन्छ कहाँबाट यो चाहिँ त्यसको स्ट्याटसको कुरा त्यसपछि दोस्रो अर्को चाहिँ पानी आधा आधाको कुरा हामीले प्राप्त गर्ने चाहिँ कसरी प्राप्त गर्छौँ भन्ने खालको कुरा बिजुलीकै कुरा हामीले चाहिँ तपाईँको चाहिँ कति बिजुली प्राप्त गर्न सक्छौँ उनले निगाहमा दिने हो कि हामी आफू पनि त्यो कन्स्ट्रक्सनमा जाने हो हाम्रो आफ्नो स्ट्याटस चाहिँ के हुन्छ र हामी त्यसमा तपाईँको लगानी गर्न सक्ने स्थितिमा हुन्छ कि हुँदैनौँ यी जम्मै कुराहरू चाहिँ गर्नुपर्छ भनेर हामीले जब कुराकानी उठायौँ अनि त्यसपछि अब एक थरीहरूले त्यसलाई जसरी पनि पास गर्नुपर्छ भन्ने कुरामा गए जस्तो अहिलेकै प्रधानमन्त्रीले लिड गर्नुभएको थियो पास गराउनुपर्छ भन्नेमा त्यसो भएपछि तपाईँको चाहिँ त्यो एकदम त्यो विवाद छ नि उच्च रूपमा गयो पार्टीभित्र ठुलो छलफल बहसको कुराकानी भयो अनि त्यसपछि तपाईँको चाहिँ विभाजनकै स्थितिमा पुग्यो अब विभाजन भइसकेपछि धेरै मान्छेहरू अब विभाजन भयो त्यसपछि माले बन्यो माले बनेपछि मालेले स्थायित्व प्राप्त गर्न सकेन चुनाव हार्यो होइन त्यो अस्वाभाविक पनि थिएन त्यो मतलब एउटा त तपाईँको चाहिँ विभाजन कसले गर्यो भन्दाखेरि माले साइडमा भएकाहरूले विभाजन गरे भन्ने पार्टी विभाजन गरे भन्ने विभाजनकारीमा गनिए दोस्रो चाहिँ तपाईँको कथित राष्ट्रवादको कुरा गऱ्यो भन्ने टाइपको कुरा पनि भयो तेस्रो तपाईँको खर्च बर्चको कुरा पनि भयो अनि अब लगानी अरूले हामीलाई चाहिँ नि मालेपट्टि लाग्नेहरूलाई चुनाव हराउनको लागि भरमगदुर पैसा चाहिँ नि बाहिर मतलब खोलै भयो भनौँ न अब त्यो हिसाबले नि तपाईँको चाहिँ त्यो एक्जिस्ट गर्नै सक्ने स्थिति बनेन धेरै मान्छेहरू फर्केर फेरि अब मतलब एमाले
मै फर्किए जस्तो वामदेव गौतमजीले लिड गर्नुभएको पुरै ठुलो फ्याक्सन चाहिँ फर्कियो अनि अब त्यसो भएपछि तर मलाई चाहिँ फेरि फर्किन मन लागेन के भन्न जानु भन्ने कुरा पनि भयो अनि त्यसो भएपछि स्वयं वामदेव गौतम नै पनि फर्किनु भयो फर्किनुभयो तर त्यही भएर म फर्किनँ तपाईँलाई चाहिँ त्यो क्लेस अथवा तुस किन रहिरह्यो मनमा होइन तुस होइन मलाई तपाईँको के लाग्यो भन्नुहुन्छ भने एउटा त तपाईँको राजनीति हामी के का लागि गरिरहेछौँ भन्ने खालको कुराको त्यो प्रश्न तपाईँको एउटा बाँकी नै थियो दोस्रो तपाईँको चाहिने मतलब औचित्य किन फुट्यो भन्ने कुराको औचित्य त हामी तपाईँको चाहिँ त्यसमा राष्ट्रघात भयो भनेर फुट्यौँ होइन अनि किन जुट्न जाने भन्ने कुराको चाहिँ मसँग उत्तर थिएन अनि मैले तपाईँको सामान्य मान्छेले सोधेँ भने होइन त्यही चुनावमै खट्दाखेरि तपाईँको चाहिँ एकजना भाइ चाहिँ तपाईँको मृत्यु भयो मेरो प्रचारमा आएको भाइ माले एमालेको क्लास हुँदाखेरि मृत्यु भयो अब त्यसपछि मलाई लाग्यो भाउजूले चाहिँ तपाईँ किन मिल्न जानुभयो भनेर सोध्नुभयो बाइदेवी भने त्यो बच्चाको आमाले वा त्यो युवाको आमाले मसँग के जवाफ हुन्थेन त्यसैले मलाई के गिल्टी नै फिल भयो म चाहिँ तपाईँको त्यसको औचित्य नभइकन म फेरि अब फर्केर जानु राम्रो कुरा होइन भन्ने लाग्यो अनि त्यसपछि म फर्किनँ हजुर अनि त्यो अघि तपाईँले एउटा शब्द बडा मिठोसँग प्रयोग गर्नुभयो जसरी पनि पास गर्ने महाकाली सन्धि होइन हजुर त्यो जसरी भनेर चाहिँ के रहेछ के बुझ्नुभयो तपाईँले जसरी भनेको जस्तो तपाईँको चाहिँ मतलब दुईवटा कुराहरू एकदम अहिले पनि त्यो चर्चामै छ जस्तो 1 अर्ब 20 अर्ब रुपियाँ वार्षिक आम्दानी हुन्छ यो चाहिँ नेपालको लागि सबभन्दा ठुलो आम्दानी हो र त्यसले गर्दाखेरि हामीलाई तपाईँको सुतेर बसेर उठेर खान पुग्छ त्यस कारण यो पश्चिमबाटै घाम उदाउने कुरा हो त्यस कारणले गर्दाखेरि यो महाकाली सन्धि पास गर्नुपर्छ भनेर अहिलेका हाम्रा प्रधानमन्त्रीले यो कुरा प्लिड गर्नुभयो त्यतिखेरको नेकपाको महासचिव हुनुहुन्थ्यो माधव नेपाल होइन एमालेको महासचिव हुनुहुन्थ्यो अब उहाँले चाहिँ तपाईँको छ भने सेटेलाइटबाट बिजुली बेच्ने भन्ने खालको कुरासँग गर्नु कहाँ बेच्नुहुन्छ त्यत्रो उत्पादन गर्ने भन्ने कुरा गर्नु होइन सेटेलाइटबाट एकदम होइन त्यो एकदम धेरै ठुलो चर्चाको विषय पनि भन्यो होइन अब त्यो हिसाबले तपाईँको जसरी पनि पास गर्ने भन्ने खालको कुरा नै भयो एउटा दोस्रो तपाईँको केन्द्रीय कमिटीको कुरा आयो त्यहाँ त्यतिखेरको केन्द्रीय कमिटीमा तपाईँको चाहिँ मतलब 35 जनाको केन्द्रीय कमिटीमा 17 जना भयो त्यतिखेर एकजना थिएन 34 जना होइन अब अस्ति भर्खरै तपाईँको चाहिँ हिरेनलालको एउटा अन्तर्वार्ता प्रकाशित पनि भएको छ वास्तवमा उहाँ हुनु पर्थ्यो तपाईँको चाहिँ अल्टरनेटिभ मेम्बरको हिसाबले उहाँ सिनियर हुनुहुन्थ्यो तर उहाँलाई भोट हाल्न नदिएर तपाईँको चाहिँ देवराजलाई चाहिँ ल्याएर तपाईँ गराइयो होइन त्यसो गर्दाखेरि त्यो जसरी पनि पास गराउनेमा थियो र त्यो भनेको चाहिँ तपाईँको नेपालको इन्ट्रेस्ट भन्दा इन्डियनहरूको इन्ट्रेस्ट थियो त्यसमा एकदम बढी बल गर्नुभएको अहिलेको हाम्रो प्रधानमन्त्री केपी ओली कि त्यति बेलाको नेकपा एमालेको महासचिव माधव कुमार नेपाल होइन डिजाइनर तपाईँको चाहिँ अहिलेको प्रधानमन्त्री नै हो डिजाइनर मेन डिजाइनर होइन किन भन्दाखेरि उहाँलाई तपाईँको चाहिँ त्यो के हो टनकपुर मतलब टनकपुरसँग सम्बन्धित सन्धि के अरे मतलब यो सम्झौता र अनि त्यसपछि महाकालीको शारदा ब्यारेज सम्बन्धी सन्धि के हो अनि त्यसको नदीको स्ट्याटसको कुरा के हो भन्ने कुराको त्यसको लागि तपाईँको चाहिँ त्यो पत्ता लगाउने त्यो थाहा पाउनको लागि एउटा आयोग गठन गरिएको थियो त्यो बेला र त्यो आयोगको अध्यक्ष चाहिँ तपाईँको केपी ओली हुनुहुन्थ्यो अब त्यस हिसाबले त तपाईँको त उहाँ प्रमुख मान्छे हुनुभयो नि प्रमुख डिजाइनर हुनुभयो उहाँले त्यो जुन 1 अर्ब 20 अर्ब होइन हजुर हो आए त आज 25 वर्ष हुन आँट्यो 25 वर्ष नाइसक्यो नाइसक्यो तर असोजमा हो असोजमा हजुर त कुरा केमा हो भन्नुहुन्छ भने त्यो सबै कुराहरूको हिसाब किताबको कुरा भन्दा पनि हामी अहिले जुन कुराको मतलब जुन खालको अप्ठ्यारोमा आइपुग्यौँ होइन अप्ठ्यारो भन्नाले अप्ठ्यारै नै भयो अप्ठ्यारैमा छ होइन अब यो तपाईँको चाहिँ नि त्यतिखेर नै त्यो स्ट्याटस क्लियर गरिदिएको भए होइन हामीले तपाईँको चाहिँ नि मतलब अहिले यो संविधानलाई तपाईँको चाहिँ फेरि पुनर्व्याख्या गर्नुपर्ने वा त्यसलाई तपाईँको संशोधन गर्नुपर्ने झन्झट हुन्थेन त्यो त्यति बेला चाहिँ त्यति बेला प्रष्ट गर्नुपर्ने कुरा चाहिँ जस्तो नदीको स्ट्याटसको कुरा नदीको स्ट्याटस हो नदीको स्ट्याटस भनेको नदी के हो त्यो नदी कहाँबाट सुरु हुन्छ त्यसको अन्त कहाँ होइन भन्नाले तपाईँको नदीको पहिलो कुरा चाहिँ स्ट्याटसको कुरा मुहान पहिलो चाहियो होइन कहाँबाट सुरु हुन्छ हामी चाहिँ त्यति बेलै लिम्पिया धुराबाट यसको उत्पत्ति हो उद्गम स्थल हो भनेर भन्दै भए होइन र त्यही अनुसार तपाईँको चाहिँ त्यो नदीको स्ट्याटस चाहिँ सन्धिमा उल्लेख गरेको भए हामीले भनेकै त्यही हो तपाईँहरूले भन्नुभएको थियो हजुर
मेरो त हेर्नुस अब मित्र भने पनि सिनियर भने पनि प्रेमसिंह धामी हुनुहुन्थ्यो र दार्चुलाको उहाँ सांसद हुनुहुन्थ्यो र मलाई पनि तपाईँको त्यत्रो धेरै कुरा म खोटाङको मान्छे मलाई त्यो धेरै थाहा थिएन तपाईँ यता पूर्वको मान्छे पूर्वको मान्छे सुदूरपश्चिमको कुरा थाहा हुने कुरा तर अब के थियो भने उहाँसँग मेरो एकदम ठुलो दोस्ती थियो लेखनकै हिसाबले पनि हामी कुराकानी यसो छलफल गर्ने कुराहरूले पनि अनि अलिकति तपाईँको चाहिँ उहाँ मजाको मान्छे पनि हुनुहुन्थ्यो अब बाई द वे देहान्त भयो उहाँको अलिकति अगाडि नै होइन एक्सिडेन्ट भयो तर अब कुरा के हुनुहुन्छ भने उहाँले नै तपाईँको यो बारेमा होइन पहिलो कुरा उत्थान उहाँले नै गर्नुभयो होइन त्यो नदीको यस्तो यस्तो छ हामी कहाँ तपाईँको त्यहाँ चाहिँ ल्याएर सेना राखेका छन् 1962 त्यसले हाम्रो त्यो भूमि माथिको अधिकारलाई हामीले कसरी गर्ने भन्ने खालको कुरा पहिले उहाँले संसदमा उठाउनु भयो त्यसपछि त्यो बिस्तारो बिस्तारो त्यो त्यतिखेरको पेपरहरूमा त्यतिखेरका अरूहरूमा पनि आउन थाल्यो त्यसपछि हाम्रा बिचमा छलफल बहस कुराकानी हुँदै गयो त्यसपछि मैले पनि थाहा पाएको भनेको त्यो मुद्दाले तपाईँलाई आकर्षित गर्यो त्यसपछि अनि त्यहाँबाट हामी कहाँ अब मेचीको हालत त हामीले पनि थाहा थियो अलिअलि मलाई पनि होइन त्यो भद्रपुर रुवारी पारीको कुराले तपाईँको झन् मेची नदीमा पनि त्यो खालको एउटा अवस्था छ भनेर अनि हामीले सिङ्गो बोर्डरकै बारेमा तपाईँको यो बोर्डरको बोर्डरलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा पनि तपाईँको धेरै कुराहरू यसमा उठिराखेका थिए र अब त्यसपछि महाकालीमा तपाईँको छ भने जब टनकपुरको केस आयो टनकपुरको केस आइसकेपछि टनकपुरमा ब्यारेज बनाउने सारदा ब्यारेज पुरानो भयो भत्किन लाग्यो अनि त्यसपछि त्योभन्दा अझ माथिबाट उहाँहरूले जुन ब्यारेज बनाउन थाल्नुभयो अनि त्यो एफ्लक्स बन भन्ने भन्नाले तपाईँको छ भने त्यो एउटा ठुलो बाँध बाँध्दाखेरि डुबान हाम्रो साइडमा हुनुपर्ने भयो त्यो हाम्रो साइडको डुबान हुने हुँदाखेरि तपाईँको त्यहाँ ब्रह्मदेव मन्डी भने त बजार हो ठुलो पुरानो बजार मैदान नगरको सबभन्दा ठुलो पुरानो बजार हो त्यो त्यो पुरानो बजारमा पनि असर पर्ने भएपछि अनि त्यहाँका सांसदहरूले पनि यो कुराहरू उठाए जस्तो त्यतिखेर भोजराज जोशी त्यहाँको एमपी हुनुहुन्थ्यो होइन अब यो यो कुरा तपाईँको यसरी उठ्यो त्यो उठिसकेपछि तपाईँको चाहिँ त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा चर्चा सुरु भयो अनि त्यसपछि नदी के हो नदीको स्ट्याटस के हो भन्ने बारेमा कुराकानीहरू हुन थाले होइन यही कुरा यसरी प्रोसेसमा आयो यो कुरा यसरी प्रोसेसमा है हजुर अनि यो कुराहरू तपाईँले जस्तो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि मुहान किटान गरौँ हजुर नदीको स्ट्याटस के हो यो कहाँ पुगेर अन्त्य हुन्छ पानी हामीले कति पाउने हो नदी साझा भनेर मानिदिने हो भनेदेखि त पानी पनि त हामीले पनि त आधा पाउने होला नि पाउने हो होइन 2-3% मात्रै पाउनु त होइन होला यो कुराको सुनवाई चाहिँ त्यति बेलाको नेकपा एमालेमा भएन होइन त्यो जस्तो भन्नुहोस् न अहिले पनि तपाईँको अहिले पनि हामी कहाँ बग्ने नदी हो भन्ने टाइपको अलिक सहज र सरल भाषामा बोल्ने गरिन्छ तर पानी भनेको तपाईँको चाहिँ नि मतलब अब ठुलो सम्पत्ति हो र पानीका लागि संसारभरि तपाईँको झगडा सुरु हुने स्थितिमा छ किनभने तपाईँको चाहिँ पानीको ठुलो महत्त्व छ यहीँ अहिले त्यहीँ तपाईँको चाहिँ भारतमै पनि तपाईँको चाहिँ झन्डै 200-300 meters तल केरफिट तल पुगिसक्यो पानीको लेभल भन्नाले पानी तपाईँको चाहिँ धेर खिचेर होइन त्यही दिल्लीमै तपाईँको चाहिँ पानीको पानी धेरै निकालेर अब त्यसले तपाईँको एकदम ठुलो असहजता अप्ठ्यारो सिर्जना भएको छ यहीँ हामी कहाँ यहीँ काठमाडौँमै तपाईँले हेर्नुभयो भने अहिले काठमाडौँ त होलो छ भन्ने कुरा पनि हो खुकुलो छ भन्ने कुरा होइन पानी धेरै बढी निकाल्नु हो भने यो भाँसिन सक्ने सम्भावनाहरू बढी हुन्छ भन्ने मैले होइन म जान्दिनँ त्यस्तो कुरा होइन तर जियोलोजिस्टहरू यो कुरा भन्नु भएको छ नि उहाँले होइन त्यसैले एउटा कुरा के हो भन्नुहुन्छ भने पानीको धेरै महत्त्व छ होइन अनि पानी कसले प्रयोग गर्छन् भन्ने खालको कुरा पनि हो पानी तपाईँको चाहिँ हामीले एउटा मिनरल्सकै रूपबाट वा तपाईँको चाहिँ खानीकै रूपबाट वा तपाईँको यसलाई तपाईँको हामी बिक्री गरेर प्राकृतिक स्रोतको रूपबाट हामीले तपाईँको चाहिँ मतलब सोच्नुपर्ने कुराहरू पनि आउँछ यो हाम्रो जीविकासँग जोडिएको कुरा होइन त्यसले पानीलाई कसरी हेर्ने भन्ने कुराको दृष्टिकोण चाहिँ तपाईँको पार्टीभित्र हिजो पनि थिएन र अहिले पनि छैन आज पनि छैन भनेको पानी चाहिँ पानी बग्छ पानी जाने हो तर त्यस्तो मात्रै होइन पानीलाई कसरी सदुपयोग गर्न सकिन्छ पानीको प्रयोग कसरी गर्ने हो भन्ने खालको कुरा चाहिँ महत्त्वपूर्ण कुरा हामीले त्यो बेला तपाईँको नदीको स्ट्याटस खोज्नुको पछाडिको कारण के थियो भने नदीलाई तपाईँको चाहिँ हामी कहाँ पनि त तपाईँको पहाड डाँडा काँडाहरू छन् हामी कहाँ पिउने पानीको ठुलो सख्त अभाव छ तल खोलामा पानी बग्छ माथि डाँडामा हामी बस्छौँ पानी छैन सुक्खा होइन सुक्खा छ अनि अब मतलब नदी नै माथि ठ्याक्कै माथिबाटका जुन मतलब जग्गाहरू छन् त्यो जग्गा जस्तो अहिले नारा पनि लगाए पछाडि तपाईँको चाहिँ पार्टीहरूले होइन बजेट बनाउँदाखेरि नदीमाथिको गरा हराभरा भनेर त्यो भनेको पानी अप लिफ्टिङ गरेर ल्याउने भनेर होइन अहिले अब लिफ्टिङको कुराहरू पनि चलिरहेछन् भन्नाले पानीको धेरै ठुलो महत्त्व छ पानीको प्रयोग कसरी गर्ने भन्ने कुराको बारेमा यो चाहिँ नि तपाईँको यो शिक्षा
पार्टीहरुभित्र कार्यकर्ताहरुभित्र माझमा यस्तो खालको शिक्षा चाहिँ थिएन र हामी त्यो कुरा हामीले पनि उठाएको पानी विज्ञहरुले भनेपछि हैन मतलब पानीको बारेमा स्टडी गर्नेहरु हाइड्रोलोजिस्टहरु वा तपाईको चाहिँ नि मतलब खास गरेर तपाईको यो विद्युत इन्जिनियरहरुले नै यो कुराहरु पानीको विज्ञ दुई खालको छन् एउटा बाल्ने पानीको एउटा पिउने पानीको हजुर अनि त्यो सबै अब त्यो हिसाबले विज्ञहरुले तपाईको कुराहरु उठाइसकेपछि हामीले यो कुराहरु अलिकति पढ्ने लेख्ने त्यो त्यो हिसाबमा कुरा त उठ्यो तर त्यो उठानको बैठान चाहिँ भएन राजनीति चाहिँ किन गरिन्छ भन्नुस् त राजनीति तपाईं सबैले गर्दैनन् पनि राजनीति तपाईंको सिधा गर्ने भन्ने कुरा चाहिँ तपाईं त्यो हिजो अस्ति चाहिँ पहिले चाहिँ परिस्थितिले निर्माण गर्थ्यो परिस्थितिले निर्माण गर्ने भने तपाईहरुले राजनीति सुरु गर्नु हजुर म तपाईंको चाहिँ एकदम कोरा मान्छे हुँ गाउँमा जन्मेर हुर्केर तपाईं चाहिँ गाउँबाट पढ्न गएपछि खासगर कलेज पढ्न गएपछि तपाईं चाहिँ अनि थिचोमिचोको कुरा अलिकति तपाईको चाहिँ हेलो मतलब हेपाईको कुरा वा तपाईको चाहिँ अलिकति अलि यो अव्यवस्थित अव्यवस्थापनको कुरालाई लिएर तपाईको चाहिँ यो किन भएन भन्ने प्रश्नहरू उठ्न थालेपछि ए राजनीति गर्ने भन्ने ठानिदो रहेछ त्यो कुरालाई कलेजमा आइसकेपछि कलेजमा आइसकेपछि त्यो त्यसपछि बोलायो तपाईलाई अनि त्यसले तपाईको चाहिँ मतलब ए यो त यस्तो त हेपिनु त हुँदैन यो त हाम्रो अधिकारको कुरा हो जस्तो अब हामीले मैले पहिले सुनेको एजुकेसन इज राइट नट अ प्रिभिलेज भन्ने शब्द सुने मैले हैन मतलब शिक्षा अधिकार हो दान होइन अनि अधिकार हो दान होइन भनेपछि मान्छेले शिक्षा प्राप्त गर्ने त अधिकार छ नि यो त विश्वव्यापी मान्यता छ हैन त्यसकारण त्यो मान्यता अनुसार तपाईको शिक्षा प्राप्त गर्न पर्यो नि पाउनु पर्यो नि भन्ने कुरा अनि म अब त्यसपछि सोचाइको कुरा आयो हैन म पढ्न आउन पाए तर मेरो फर्स्ट बॉयहरु फर्स्ट गर्लहरु जो म भन्दा एकदम राम्रो पढ्थे स्कुलमा तर उनीहरु पढ्न किन आउन सकेनन् भन्ने प्रश्नले गजगज्या हैन म भन्दा असल म भन्दा राम्रा म भन्दा पढ्न सक्ने म भन्दा जान्नेहरु चाहिँ तपाईको घरैमा थन्किनु पर्ने स्थिति किन बन्यो यदि मतलब शिक्षा अधिकार हो र दान होइन भन्ने खालको कुरा गर्ने हो भने तिनीहरुले किन पढ्न पाएनन् भन्ने प्रश्न तपाईको आफूभित्र नै उठ्यो अनि अब मलाई त्यसपछि खुल्दुली लाग्यो के भने सबैले पढ्न पाउनु पर्छ सबैले पढ्न पाउनु पर्छ भन्ने कुरा तपाईको राजनीति हुँदो रहेछ हैन अनि अब यस्तो कुराहरु उठाउन थालेपछि अलि क्रिटिकल भयो हैन अलि तपाईको चाहिँ नि मतलब शिक्षाको बारेमा पनि त्यो स्वास्थ्यको बारेमा पनि कुरा उठ्यो स्वास्थ्य पाउने अधिकार हो सबै मान्छेले स्वास्थ्य पाउनु पर्छ तर हामी कहाँ स्वास्थ्य नपाएर सिसामलको गोली नपाएर पनि मर्नेहरुको संख्या ठूलो छ हैन सामान्य झाडा पखालाबाट मर्नेहरुको संख्या पनि ठूलो छ अनि उनीहरुले तपाईको स्वास्थ्यबाट किन बाहिर पीडित हुनु पर्यो किन स्वास्थ्य पाउने अधिकार भएन भन्ने कुरा तपाईं गर्नु राजनीति रहेछ हैन अनि तपाईं त्यो हुँदा हुँदै तपाईंको अब खाद्यान्नको कुरा आयो मान्छे दम 24 घण्टा काम 24 घण्टा मध्येमा 18 घण्टा काम गर्छन् त्यो 18 घण्टा काम गर्ने मान्छेहरुको हातमा चाहिँ हैन 3 महिना पनि खान पुग्ने अन्न हुँदैन किन हुँदैन भन्नाले तपाईंको मीन्स अफ प्रोडक्शन भन्नाले उत्पादन साधनमाथि उनको पहुँच रहन्छ त्यसकारणले हुँदो रहन्छ अब यस्तो कुरा त तपाईंको चाहिँ यो त गलत हो नि यो अन्याय हो नि भन्ने कुरा राजनीति रहेछ मतलब यो सामान्य कुराहरु जले तपाईको चाहिँ यो त होइन यो पाउनु पर्छ हुनु पर्छ भन्ने कुरा जब सुरु भयो वा मन भित्र खुल्दुली लाग्यो अनि निन्द्रा लाग्न छोड्यो गफ कुरा गर्ने आउँदाखेरि त्यसरी नि गर्न थाल्यो अनि यस्तो कुरा गर्दाखेरि त राजनीति भयो अनि त्यसपछि अब त्यहाँबाट जेल जाने क्रम सुरु भयो जेल चाहिँ कति बस्नु भयो म तपाईको झन्नै 7.5 वर्ष बसे 7.5 वर्ष सात वर्ष आठ महिना बसे भनौँ न 7.5 वर्ष हुँदैन अलि बढी भनेपछि त थुप्रै बस्नु भयो रहेछ हजुर जेल त सर्टिफिकेट हो नि त हामी कहाँ त एउटा राजनीतिको उच्च तहमा प्रवेश पाउनको लागि होइन त्यस्तो पनि थिएन तपाईँको चाहिँ त्यो उच्च अहिले अब हाम्रो प्रधानमन्त्रीजीले बताउनु भएको छ 14 वर्ष होइन उहाँ 14 वर्ष तर अब मोहन चन्द्रले तपाईँको चाहिँ 19 वर्ष बिताउनु भयो त्यस्तो धेरै मान्छेहरू छन् होइन त्योभन्दा अब अगाडि मतलब नेपाली काङ्ग्रेसबाटै लडाइँ लडेका मान्छेहरू जस्तो 18 सालबाट एकैचोटि 24-25 वर्षसम्म पनि बस्नेहरू भए होइन अब हाम्रो चाहिँ अब मोहन चन्द्रलाई त नेपालको मर्नेला नै भनिन्थ्यो भनेपछि जेल बस्नु सर्टिफिकेट थिएन होइन मतलब जेल बस्नु भनेको तपाईँको चाहिँ जेलमा त्यसलाई सर्टिफिकेट मानिँदैन त्याग हो होइन त्यो तपाईँको चाहिँ मतलब म चाहिँ राजावादी हुँ वा पञ्चायतमा म प्रवेश गर्छु भनेर भन्यो भने तुरुन्तै छुट्टिन्थ्यो पनि
त्यो हिसाबले तपाईको त्याग पनि हो ए म यो पञ्चायतलाई स्वीकार्दछु स्वीकार गर्छु वा अक्षर गरे भने त्यो निक्लिन्थ्यो निस्किन्थ्यो तपाईहरुसँग बसेकाहरु पनि निक्लिए निक्ले धेरै मान्छेहरु निस्के अहिले पनि छन् ती मान्छेहरु राजनीति किन नहुनु राजनीति छन् हो र सुनौं नै दुजना हैन त्यो अब किन बेकारमा चाहिँ तपाईको उनीहरुको जाहिर खाइदिन छोडदिन सुन्थे कुरा धेरै मान्छेहरु ए जेल पर्थे त्यहाँको जीवन असहज भएपछि चाहिँ एउटा कागज गरेर निस्कन्छ हैन असहज त तपाईको सबै मतलब हुन्छ नि किन भन्नुहुन्छ नि एउटा साँगुरो अहिले मतलब क्वारेन्टाइन भनेको यो क्वारेन्टाइनमा बस्नु भने वा तपाईको चाहिँ अहिले तपाईको चाहिँ मतलब यो लकडाउनमा घर बस्नु भनेको त जेलै त हो नि एउटा त्यसले दुईटा कुराहरु गर्छ एउटा त के हुन्छ भन्नुहुन्छ नि एउटा साँगुरो घेरा भित्र बस्दाखेरि एक्सरसाइज पुग्दैन मान्छेको दोस्रो त साँगुरो घेरा भित्र बस्दाखेरि तपाईको एउटै मान्छेसँग हरेक दिन मतलब भेटिनु कुरा गर्नु भनेको कुरा पनि सकिन्छ दुई महिना तीन महिना चार महिना त कुरा सकिन्छ नि त्यही मान्छे हो त्यही मान्छे हो उसँगै त्यहीँ छ सधैँभरि अनि ऊ प्रति इरिटेसन हुन थाल्छ आफैप्रति इरिटेसन हुन थाल्छ किन तपाईँको ज्ञानको दायरा बढ्छ कि बढ्दैन ज्ञानको दायरा तपाईँ ज्ञानको दायरा बढाउनुको लागि त पढ्नु पऱ्यो नि जस्तो के भन्छन् भने नि म एक मिनट रोकेँ तपाईँ मिठो कुरा गरिदिनुहुन्छ हजुर सायद हाम्रो दर्शकहरूलाई रुचि लागिरहेको होला भन्ने मेरो अनुमान छ हजुर होइन मान्छेको मनमा त कसरी पस्न सकिन्छ र के भनिन्छ भने मैले जेलमै पढेको सो अध्ययन गरेको जेलमा खुब पढिन्थ्यो भनेर अहिले मानिसहरू जुन गुड्डी हान्छन् नि कतिको अवसर मिल्थ्यो त्यो होइन जेलमा तपाईँको छैन मतलब पढ्ने वातावरण बन्यो भने हुन्थ्यो जस्तो तपाईँको मतलब भनौँ न म जेल बस्दाखेरि त्यस्तो पढ्ने वातावरण थिएन पहिले तपाईँको छ भने हामीभन्दा सिनियरहरू जस्तो मोहन विक्रमजीहरू निर्मल लामाहरू होइन वा तपाईँको छ भने बिपी आफै अब बिपी त एक्लै नै बस्नुभयो सुन्दरी जल बस्नुभयो होइन तर अरू लिडरहरू कृष्णप्रसाद भट्टराईहरू उहाँहरू तपाईँको छ भने जेल बस्दाखेरि पढ्नुहुन्थ्यो भन्ने कुराको अलिअलि त्यो हामी सुन्थ्यौँ होइन तर हाम्रो पालामा चाहिँ अलिक धेर बढ्दा गफ गर्ने जस्तो भयो धेरै अलि बाक्लो पनि भयो होइन अनि पहिलो दुई वर्ष त मैले अलि राम्रै पढ्ने अवसर पनि पाएँ पढेँ पनि तर तपाईँको पछिल्लो वर्षदेखि चाहिँ अलिक गफ गर्ने गफाडी गफ हाँक्ने गुड्डी हाँक्ने भित्रै त्यस्तो खालको भयो अलि बाक्लो हुँदाखेरि अलि पातलो हुँदाखेरि जेल पार्टनर चाहिँ को थिए होइन अब धेरैसँग बसेँ हेर्नुहोस् राधाकृष्ण मैनाली दाई हुनुहुन्थ्यो प्रदीप दाईहरूसँग बसेँ प्रदीप गिरीहरूसँग प्रदीप गिरीहरूसँग प्रदीप नेपालसँग बस्ने मौका परेन उहाँ चाहिँ तपाईँको जेल स्केप भएर मैनालीसँग सिपी मैनालीसँग निस्किनु भएको भाग्नु उहाँहरू होइन नखुबाट नखुबाट जेल ब्रेक गरेको उहाँहरूले अब त्यसले गर्दाखेरि उहाँहरूसँग तपाईँको चाहिँ त्यो अगाडिको कुरा हो त्यो चाहिँ हामी पछिल्लो चरणमा चाहिँ जस्तो अब धेरै बाक्लो चाहिँ अब म तपाईँको यो 35-36 32-34 म तपाईँको चाहिँ विराटनगर बसेँ तपाईँको चाहिँ 34-36 विराटनगरै जेल बसाइ भयो त्यसपछि 37-39 यो सेन्ट्रल जेलमा बसेँ होइन अनि 42-43 तपाईँ भद्रगढमा बसियो होइन अनि त्यसपछि तपाईँको फेरि 46 तपाईँको सेन्ट्रल जेल र सिन्धुपाल्चोक बसियो होइन त्यो बिचमा यस्तो त्यही घुमाएँ नखु सेन्ट्रल जेल भद्रगोल यो चाहिँ बढी भयो अनि त्यसपछि विराटनगर पहिले सुरुमा अहिलेको हाम्रो प्रधानमन्त्रीसँग पनि तपाईँको उहाँसँग मेरो जेलमा भेट भएन उहाँ तपाईँको यो म सेन्ट्रल जेल हुँदाखेरि उहाँ नखु हुनुहुन्थ्यो म नखु पुग्दाखेरि उहाँलाई काँसीतिर लगाएछन् काँसीतिर हुनुहुन्थ्यो अनि त्यसले गर्दाखेरि त्यो मसँग उहाँसँग चाहिँ भेट भएन तर अरू धेरै अहिले अब नारद वाग्लेजी हुनुहुन्छ अहिले कतारको राजदूत उहाँसँग बस्यो तपाईँको चाहिँ नि घनेन्द्र बस्नेतसँग बस्यो या हाम्रो चाहिँ नि अब दाईसँग त म झन्डै 4 वर्ष जस्तो बसेँ होला पालैसित गर्दाखेरि पटक पटक मतलब राधाकृष्ण मैनाली थुप्रै साथीहरूसँग बस्यो यो चाहिँ मतलब जुनियर सिनियरहरू त्यो जेलमा बस्दाखेरि चाहिँ अब जस्तो तपाईँले भन्नु सुरुका वर्षमा चाहिँ पढियो पछि चाहिँ अब कति पढ्ने होइन त्यस्तो त्यो बा मतलब त्यो चाहिँ के हुने रहेछ भन्नुहुन्छ भने पढ्नलाई एउटा वातावरण पनि बनाउनु पर्ने हुन्छ अनि पढ्ने कुरा तपाईँको छ भने जेलमा चाहिँ अब जस्तो केही मान्छेहरू पढ्थे राम्रोसँग पढ्थे सिनियरहरू तर पढेर तपाईँको चाहिँ त्यो एउटा खालको डिस्कोर्स यसरी पढ्नुपर्छ भनेर तपाईँको सिकाउने वा छलफल गर्ने अनि जस्तो हामी तपाईँको छ भने बहुदल आएपछि के गर्छौँ भन्ने बारेमा त्यो त्यो मतलब त्यतातिरको डिस्कोर्स भइदिएको भए भएन त्यो सायद तपाईँको 37-46 अवधिमा हामी राम्रै पढ्ने अध्ययन गर्ने एउटा प्रोजेक्टहरू तयार गर्ने वा तपाईँको चाहिँ त्यसमा कम्तीमा एउटा खाकाहरू तयार गर्न सक्ने त्यस्तो खालको हुनसक्थ्यो बहुदल ल्याउनुपर्छ भनेर चाहिँ भन्यो होइन तर ल्याइसके ल्याएपछि के गर्ने के निर्णयमा छलफल गर्ने के कुराहरू गर्ने
हामीसँग त्यो कुरै भएन. जार्गन अनि त्यसैले जार्गन उकाल्ने मात्रै भयो हामी त. ए सत्ता पल्टाउनको लागि चाहिँ तयारी भयो, पल्टाइसकेपछि के गर्ने भन्ने बारेमा चाहिँ त्यसको चाहिँ होमवर्क हुन्छ नि, सिरियस होमवर्क होइन. त्यो तपाईँको चाहिँ भित्रै एउटा खालको कुराकानी गर्न सकिन्थ्यो, भित्रै एउटा डिस्कोर्सहरू एकअर्कामा एउटा समझदारी बनाउने खालको एउटा वातावरण बनाउन सक्थ्यो. कस्तो खालको चाहिँ इकोनोमिक प्रोग्राम, कस्तो खालको सोसल प्रोग्राम, कस्तो कल्चरल प्रोग्राम, हामीलाई अब चुनावै गर्दाखेरि कस्तो चुनावी कार्यक्रम होइन, हामीले निर्माण गर्ने संस्थाहरू कस्ता संस्थाहरू निर्माण गर्ने हामीले भन्ने बारेमा तपाईँको कन्स्ट्रक्टिभ होइन एकदमै रचनात्मक कुराहरूको बारेमा हाम्रो छलफल बहस भइदिएको भए त्यो बेला त तपाईँको चाहिँ ग्यादरेसन ठुलो थियो होइन. मान्छेहरू धेरै पिँढीका थुप्रै पिँढीका मान्छेहरू थिए, जस्तो तपाईँको चाहिँ 60 नायकहरू पनि थिए होइन, 45 नायकहरू पनि थिए, तपाईँको चाहिँ 30-32 नायका पनि थिए, 15-16 नायका, 25-26 वर्षका पनि थिए होइन. त्यो एउटा ठुलो रेन्जमा तपाईँको चाहिँ एज ग्रुपका मान्छेहरू सँगै बस्दा यी सबै क्रिएटिभ कुराहरू भइदिएको भए त हामी त अर्कै कुरा गरिसक्थ्यौँ नि, देश अर्कै भइसक्थ्यो भन्थ्यो हुन्थ्यो. भनेपछि मनमा चाहिँ आन्दोलन कसरी गर्ने भन्ने कुराहरू भयो. तर त्यो छलफल र बहस चाहिँ सिनियरहरूले सिकाउनु पर्थ्यो, सिकाएन भन्नु पऱ्यो. अब सिनियरहरू माथि खनिनु पऱ्यो, गर्न त आफैले गराए हुन्थ्यो होइन. तर हाम्रो पनि ढङ्ग नपुगेको, उनीहरूको पनि ढङ्ग रहन्छ, उहाँहरूको रहन्छ. अब हामी अलिकति बढी तपाईँको छैन अलिक फ्यान्टासीतिर, अलिक उपन्यास पढ्नेतिर होइन, अलिकति यसो छैन मलाई गफ गर्नेतिर, जीवनी पढ्नेतिर लाग्यौँ. कन्स्ट्रक्टिभ कुराका लागि हाम्रो रचनात्मक योगदान हुन सकेन जेलमा. अरू बेलामा त ठिकै हुन्थ्यो होला, खास गरी यो दसैँ तिहार यस्तो चाडपर्वको माहौल जहाँ चाहिँ घर परिवारसँग भेटौँ आदि इत्यादि हुन्थ्यो नि, त्यस्तो बेला चाहिँ त्यो जेल कसरी बित्थ्यो होइन. त्यो मलाई एउटा याद छ, एउटा भाइ हुनुहुन्थ्यो एकजना तपाईँको चाहिँ पेसल भन्ने भाइ, के अरे सोलुको हुनुहुन्थ्यो भर्खर, त्यो चाहिँ 15-16 वर्षको, उन चाहिँ तपाईँको नेपाली काङ्ग्रेसबाट सत्याग्रहको बेला प्रवेश आथे होइन, आथे. अनि त्यहाँबाट उनी एक दिन दसैँको ठ्याक्कै अष्टमीको दिन त्यो सानो फुचे भए हुनाले म एकदम केयर गरिरहन्थेँ उसलाई. अनि एउटा चाहिँ त्यो ठ्याक्कै पर्खाल छ, त्यो भद्रगोल जेलको पर्खालको यसो मुनिबाट बसेर घुङ्घुक रोइरहेछ. अनि म गएँ, बाबु के हो भनेर सोधेँ. अनि के भयो घरको याद आयो भनेको, अँ दाइ यतिखेर घरमा चाहिँ खसी काटे होलान् म यहाँ भनेर रुन थाल्यो हुन्छ है. अनि मलाई त्यस बेला चाहिँ एकदम फिल भयो, यो अब त्यो स्वाभाविक हो, यो चाहिँ तपाईँको दसैँ तिहार चाडपर्व अनि घर परिवार भेटघाट अनि अब सबै सगलमा बसेर हाँस्ने मतलब हाँसखेल गर्ने यसो कुराहरू तपाईँको चाहिँ नि जेलले खाइदिन्छ नि. पुरै एउटा ऊर्जाशील समय भन्नुहोस् त तपाईँको जेलले त खाइदिन्छ नि त. खाइदियो होइन, त्यसले खाइदियो. अब अघिको कुरामा जोडौँ है, तपाईँहरू जेल परेको पनि त यही अलिकति आलोचनात्मक चेत भएको, अलिकति प्रतिक्रियात्मक भएको कारणले जेल परेको नि त. जे छ मानिदिन्छु भने भए त एउटा राम्रो जागिर तपाईँले पाइहाल्नुहुन्थ्यो, केही टेन्सन थिएन, पढेकै मान्छे थियो होइन. अनि त्यो व्यवस्थाले राजनीति बाहेक अरू सबै गर्नको लागि त तपाईँले छुट दिएकै थियो. तर अब जस्तो अघि तपाईँले हामी कुरा गर्दै गर्दै अघिल्लो प्रकरणमा चाहिँ कहाँ टुङ्ग्याएका थियौँ भने कुराको उठान गरियो, कुराको बैठान भएन होइन, समाधान भएन. अब त समाधान गर्ने ठाउँमा कहाँ आइपुग्यो भने जस्तो हिजो महाकालीको कुरा उठ्यो हजुर. आज त हेर्नुहोस् न, समय भने कस्तो हुँदो रहेछ. हिजो महाकाली सन्धि पारित गर्नको लागि बल प्रयोग गर्ने केपी ओली, शेरबहादुर देउवा आज यही राजनीतिको केन्द्रमै हुनुहुन्छ नि त उहाँहरू होइन, हुनुहुन्छ. समाधान गर्ने ठाउँमा पनि हुनुहुन्छ फेरि. कसरी भन्दाखेरि अहिले फ्याट ठ्याक्क नक्साको कुरा आएको छ, लिम्पियाधुरा, कालापानी र लिपुलेको मुद्दा फेरि उत्कर्षमा पुगेको छ र भारतसँगको सम्बन्ध एक किसिमले भन्नुहुन्छ भने तनावपूर्ण देखिएको छ. अब समाधान गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ त, समाधान गर्नुहुन्छ, तपाईँ कति आशावादी हुनुहुन्छ? मलाई लाग्दैन तपाईँको उहाँहरूबाट समाधान हुन्छ, उहाँहरूले समाधान गर्नुहुन्न. त्यसैले एउटा तपाईँको के हुन्छ भन्दाखेरि पिँढीको जुन एउटा पिँढी भनेर भन्छौँ हामीले, मतलब पोलिटिक्समा तपाईँको यो एउटा अलि निकै लामो समयदेखि हामीले ओल्ड पोलिटिक्सलाई पनि हेर्नु जरुरी छ. जस्तो तपाईँ दुई टर्म राष्ट्रपति भइसकेपछि तपाईँ चाहिँ मतलब अमेरिकामा फेरि तेस्रो पटक हुँदैन पाइँदैन. बेलायतमा तपाईँको चाहिँ अब प्रधानमन्त्री भइसकेपछि तपाईँको चाहिँ एकपटक फेल भयो भनेर फेलियर भइसकेपछि तपाईँको फेरि फर्केर ऊ प्रधानमन्त्री हुन आउँदैन होइन. अब हामी कहाँ तपाईँको यो त फेलियर हो नि. जस्तो शेरबहादुर देउबाको पालामा तपाईँको चाहिँ त्यो भयो, मेन अपोजिसन पार्टीको तपाईँको चाहिँ
अहिलेका प्रधानमन्त्रीजी त्यसमा हुनुहुन्थ्यो र मलाई अहिले पनि के लाग्दैन भन्नुहुन्छ भने उहाँहरू जुन उहाँहरूले गल्ती गर्नुभयो यो सबैको प्रयत्नबाट हुने होला भन्ने खालको एउटा पक्ष हो तर तपाईँको चाहिँ उहाँहरूकै हातबाट उहाँहरूले नै तपाईँको चाहिँ फेरि यसलाई प्राप्त गर्नु होला भन्ने मलाई चाहिँ फेरि लागिरहेको छ तपाईँलाई त्यो विश्वास लागेको छैन तर प्रधानमन्त्रीको अहिलेको स्ट्यान्ड त बडा गजबको छ नि होइन उहाँको स्ट्यान्ड गजबको छ तर स्ट्यान्डमा कति दिनसम्म टिक्नुहुन्छ भन्ने कुरा पनि त हो बडा अड्डिने मान्छे पनि हो नि उहाँ होइन अडिन त अडिनुहुन्छ तर अडिनुहुन्छ भन्दा भन्दै पनि उहाँ नअडिएका पनि थुप्रै उहरू छन् जस्तो होइन जस्तो तपाईँको छ भने उहाँ त्यही अब महाकाली सन्धिमा त कहाँ अडिनुभयो त उहाँले जुन तपाईँको छ भने 53 सालमा अडान लिनुभएको थियो त्यो अडानमा त उहाँ त अहिले हुनुहुन्न नि होइन उहाँले त तपाईँ के चाहिँ हो भने उहाँले कमजोरी गरे भनेर त अहिलेसम्म भन्नुभएको छैन नि अनि त्यो सन्धि पनि ठिक र यो अहिलेको क्रियाकलाप पनि ठिक भनेर भन्नुलाई उहाँसँग उहाँ कुन मुखले भन्नुहुन्छ त्यो अधिकार हामीसँग हो इभेन त्यो अधिकार वामदेवसँग छ तर माधव नेपाल र खड्गौलीले तपाईँको चाहिँ मतलब फेरि अर्को कुरा गर्नु भने त अनौठै कुरा हो कि त्यो महाकाली सन्धि गलत थियो कि अहिलेको कुरा गलत हो कि त भन्नु पऱ्यो नि हामीले त्यतिखेर स्ट्याटस उहाँले त भन्नुभएको छ नि त अरूले भनिरहेका छ तर तपाईँको माननीय सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओली र तपाईँको चाहिँ मतलब विपक्षी नेता शेरबहादुर देउबाले त वा तपाईँको त्यतिखेरको तपाईँको एमालेको चाहिँ नेता महासचिव त्यतिखेरको माधव कुमार नेपालले हामीले महाकालीको स्ट्याटस नहेरेर गल्ती गरेछौँ कमजोरी गरेछौँ भनेर भन्ने कि नभन्ने भन्नुपर्छ त्यो त राजनीति साँच्चै इमान्दारीपूर्वक गर्ने हो त भन्नु पऱ्यो नि आज जुन नक्साको लागि जारी गर्नको लागि जुन इन्तजाम गरियो र भूमि प्राप्तिको लागि उहाँले विज्ञ कमिटी गठन गर्नुभएको छ र त्यो भूमि हामी जसरी पनि अतिक्रमित भूमिबाट भारतीय सेनालाई लगि छाड्छौँ फिर्ता पठाउँछौँ हामी त्यो जमिनमा कायम गर्छौँ भनेर उहाँ भनिराख्नु भएको छ नि महाकाली सन्धिमा चाहिँ गल्ती भएछ भनेर एकचोटि माफी नमागिकन त्यो नैतिक बल वार्ताको लागि प्राप्त हुन्छ कि हुँदैन त्यो मेरो विचारमा तपाईँको उहाँहरूले आम नेपालीको अगाडि उभिएर हिजो महाकाली नदीको स्ट्याटस नखोजेकोमा तपाईँको उहाँहरूले गल्ती महसुस गर्नुपर्छ क्षमा माग्नु पर्यो पर्छ हेर्नुहोस् एउटा के हुन्छ भने सन्धि गरिसकेपछि सन्धिमा बनाइएको जुन नक्सा हो होइन भन्नाले तपाईँको चाहिँ हाम्रो हो भन्ने हक त हामीले त्यतिखेर नै प्राप्त गरायौँ 1814-16 लडाइँमा होइन जुन बेला तपाईँको चाहिँ हाम्रो सिमाना फलाना नदी हो र त्यो नदीभन्दा पारी वा नदीसहितको पारी हामी हौ भन्ने जुन खालको पहिलो नक्सा निस्कियो त्यो नक्सा नै हाम्रो लागि आधिकारिकता हो त्यस कारणले गर्दाखेरि त्यो नेपालको जमिन हो भन्ने कुरामा तपाईँको दुई मत छैन तर पछिल्लो सन्धि गर्दा तपाईँको चाहिँ त्यसको स्ट्याटस के हो भन्ने बारेमा क्लियर हुनु जरुरी थियो र त्यसमा तपाईँको उहाँहरूले गल्ती गर्नुभएकै हो र अहिले माफी माग्नुपर्छ आम जनता छ नेपाली छ अर्को एउटा कुरा पनि म तपाईँलाई यहाँनिर स्मरण गराएँ हुन त तपाईँ अन्तरिम संसदमा त हुनुहुन्थ्यो है हजुर थिएँ अन्तरिम त्यसपछिकोमा चाहिँ आउनु भएन होइन म त्यसपछि संविधान सभामा थिएँ संविधान सभाको पहिलो संविधान हजुर पहिलो त्यो दोस्रो संविधान सभाले जुन संविधान जारी गर्यो नि हजुर त्यो संविधानको अनुसूची नै हो नि त अहिले संशोधन भएको हो त्यो अनुसूचीमा यो चुच्चो परेको नक्सा त छैन थिएन त्यो सब ज जसले हस्ताक्षर गरेका छन् यो एसियाकै उत्कृष्ट संविधान हो भनेका छन् जसले लड्डु बाँडेर खाएका छन् जसले दीपावली गरेका छन् तिनीहरूले माफी माग्नु पर्दैन त्यो पनि तपाईँको चाहिँ एउटा तपाईँको हिसाबले त्यो तर्क हो होइन तर त्यसलाई तपाईँको चाहिँ मेजर कुरा त लिडरसिपकै कुरा हो नि त्यतिखेर पनि लिडरहरू को हो त भन्ने कुरा नै हो त्यतिखेरकै लिडर पनि तपाईँको चाहिँ त्यो बेलाको लिडरहरूले माफी माग्नुपर्छ भनेको शेरबहादुर देउबा होइन वा तपाईँको चाहिँ त्यतिखेरका सुशील कोइराला उहाँ त अब दिवंगत हुनु होइन तर अब नेपाली काङ्ग्रेसी त होइन नेपाली काङ्ग्रेस र नेकपाका तर्फबाट माफी माग्नुपर्छ त्यो हो नि त्यो त गल्ती हो नि गल्ती एकदम कमजोरी होइन अरू सामान्य मान्छेलाई त तपाईँको कस्तो हो भने
पावर कन्सन्ट्रेट गर्दै गर्दै लगेर तपाईँको चाहिँ नि तिनवटा नेताहरूमा चारवटा नेताहरूमा वा पाँच छवटाजना नेताहरूमा होइन अरू पनि पार्टीका पाँच छजना नेताहरूमा मात्रै पावर कन्सन्ट्रेट भयो होइन यो प्रश्न तपाईँको त्यसैले यो उठ्यो जस्तो अस्ति तपाईँको चाहिँ नि राजेन्द्र महतो र उपेन्द्र यादवले जे कुरा उठाउनु भयो होइन संसदमा त्यो त तपाईँको चाहिँ सङ्गतिपूर्ण प्रश्न थियो त्यो महाकालीको सन्धिको सन्दर्भ एकदम एकदम घात गरेको कसैले छ भने ती मानिसहरूलाई लगेर दण्डित हुनुपर्छ पर्यो होइन उनीहरूले तपाईँको कम्तीमा माफी माग्नु पर्यो भनेर त भने नि तर त्यो संशोधनको दिन हामीले त्यति बेला चाहिँ गलत गरेछौँ भनेर त एक वाक्य भन्नु पर्थ्यो नि होइन पर्थ्यो नभन्नुको आशय चाहिँ त्यसैले तपाईँको चाहिँ मतलब उहाँहरूले कतिखेर आफ्नो मतलब त्यो एकदम पुरा चित खाएपछि पनि खुट्टो उठाएर खुट्टो चाहिँ उठाएर म तपाईँको चाहिँ नि हारा छैन भन्ने खालको सङ्केत गरे जस्तो उहाँहरूको चलन छ होइन तर त्यसरी हुँदैन आम मान्छेलाई तपाईँको भन्नु पर्ने हुन्छ हेर्नुहोस् एउटा कुरा के हुन्छ भन्दाखेरि राष्ट्र बलियो हुने वा राष्ट्रले तपाईँको चाहिँ नि सहजता प्राप्त गर्ने भनेको चाहिँ आन्तरिक एकताले हो आन्तरिक एकता बलियो छैन भने तपाईँको चाहिँ नि मतलब हारिन्छ सधैँभरि र त्यो हार्नु नपरोस् भन्नुको लागि तपाईँको सबभन्दा पहिलो कुरा त के हो भने लिडरसिपले गुड्डी हाँक्नु हुँदैन लिडरसिपले तपाईँको अरूलाई झुक्याउनु हुँदैन आम मान्छेलाई झुक्याउनु हुँदैन गुड्डी हाँक्नु भनेको चाहिँ त्यो व्रत गफ दिने होइन प्रधानमन्त्रीले त्यो प्रतिनिधि सभामा अस्ति राष्ट्रिय सभामा जुन कुरा बोलिराख्नु भएको छ नि त्यो खास गरी कोरोनाको रोग निको गर्ने सन्दर्भमा बेसारको तातो पानीको यसको त्यसको जरुरी थियो त्यो होइन उहाँ त्यो विषयको एक्सपर्ट पनि होइन उहाँले त्यो थाहा पाउनु भए पनि होइन र उहाँ आधिकारिक व्यक्ति होइन त्यसले त्यो विषयमा भन्नुपर्ने होइन त्यो तपाईँको डाक्टरहरूले भन्ने कुरा हो वा तपाईँको चाहिँ यो चाहिँ स्वास्थ्य विज्ञहरूले भन्ने कुरा हो वा तपाईँको यो मतलब यो महामारीको बारेमा जानकारी राख्ने इपिडेमियोलोजी जानेका मान्छेहरूले भन्ने कुरा हो उहाँले होइन उहाँ तपाईँको कुनै डाक्टर होइन र त्यो उहाँले जे कुरा भनिराख्नु भएको छ त्यो गलत भन्नुभएको छ र त्यो उहाँले जे कुरालाई तपाईँको इम्प्यासिस दिएर कुरा राख्नु भएको छ त्यो संसदलाई गुमराह गर्ने कुरा हो वा अर्थात् तपाईँको चाहिँ नि सम्मानित सदनको प्रति उहाँको तपाईँको चाहिँ नि यो एक खालको अश्लीलता पनि हो त्यो हास्य व्यङ्ग्य वाण हास्य व्यङ्ग्य र तपाईँको चाहिँ भनौँ न यो तेजोवध गर्ने भन्छ नि यो जुन यसमा केही फरक छ है फरक छ त्यो तपाईँको चाहिँ नि मतलब सबभन्दा पहिलो कुरा त मतलब एउटा चाहिँ सम्मानित पदमा बसेका मानिसहरूले तपाईँको चाहिँ नि यो सम्मानित प्रतिनिधिहरूको सभामा तपाईँको चाहिँ नि कसैलाई ह्युमिलिएट गर्ने गरी कुराकानी राख्ने नै होइन तपाईँसँग जे चाहिन्छ तपाईँले जे थाहा पाउनु भएको छ वा तपाईँसँग जे पक्का हो भन्ने लाग्छ त्यो कुरा मात्रै तपाईँले जानकारी गराउने हो तपाईँले अर्थी बुद्धि दिने होइन त्यो तपाईँको त्यहाँ चाहिँ जुन खालको कुराकानीहरू अहिले भइरहेका छन् सत्ता पक्षबाट त्यो तपाईँको चाहिँ त्यसलाई कसैले पनि यो सिस्टमभित्रको कुरा प्रणालीभित्रको कुरा मान्दैन र तपाईँको चाहिँ राजनीतिशास्त्र वा राजनीति अर्थशास्त्र पढेका मान्छेहरूले त झन् यो चाहिँ तपाईँको यो श्लीलताभित्र वा तपाईँको यो चाहिँ यो सिभिलाइज सभ्यताभित्रको कुरा ठान्दैन त्यही दिनमा चाहिँ प्रधानमन्त्रीको अर्को एउटा पनि देखिन्छ खास गरी त्यो अभिव्यक्तिको पछाडिको एउटा आशय के देखिन्छ भने चर्चामा त अहिले एमसिसी छ नि त होइन र खास टुङ्गो लगाउनु पनि पर्ने छ कि लिने कि नलिने एउटा टुङ्गो पनि लगाउनु पर्नेछ उहाँले भन्नुभयो कि त्यही संसदमा त्यत्रो सम्मानित संसदमा कि यसको अन्तर्वस्तुमा अध्ययन कसैको छैन यतिकै बोलिराख्नु भएको छ तपाईँहरू भनेर होइन सबभन्दा पहिलो कुरा त उहाँकै पार्टीबाट उहाँकै पार्टीले तपाईँको चाहिँ एउटा आयोग बनायो अनि उहाँकै पार्टीले बनाएको आयोगले एउटा प्रतिवेदन पेस गर्यो अनि त्यो प्रतिवेदनले तपाईँको चाहिँ त्यसभित्र धेरै कुराहरू सच्याउनु पर्छ सच्याउनु छ भनेर भन्यो होइन र बाहिर जुन खालको त्यो जुन प्रस्ताव तपाईँको चाहिँ मतलब प्रस्ताव होइन विधेयकको रूपबाट जुन प्रस्तुत गरिएको छ त्यो विधेयकमाथि विधेयक बाहिर पनि आएको छ त्यो प्रकाशितै छ होइन हरियो गाता लगाएर सरकारले छापेको छ र त्यो बाहिर आएको पनि तपाईँको पढिया छ होइन त्यसका मेजर कुराहरू तपाईँको चाहिँ नि मतलब त्यसका लागि पुष्टि तपाईँको अमेरिकन एम्बेसी आफैबाट पनि भएको छ होइन त्यसले गर्दाखेरि उहाँले जुन खालको दाबी गर्नुभयो उहाँलाई पासै गर्नुपर्ने छ भन्ने खालको कुराकानी गर्ने हो भने उहाँका कुरा हुन् ती होइन
तर तपाईको छ भने मतलब अर्काले पढ्दै पढ्या छैन अर्काले जानेकै छैन वा अंग्रेजी जानेको छैन नेपाली पनि छापिया छ त्यो अनि नेपाली चाहिँ जानेकै छैन पढ्दै नपढिकन यस्तो कुराहरु गरे भनेर भन्नु तपाईको छ त्यो चाहिँ वास्तवमा प्रतिनिधिहरुको पनि अपहेलना हो उहाँकै पार्टीका लिडरहरुको पनि पूर्व प्रधानमन्त्रीको पनि अपहेलना हो नि झलनाथ खनालको अध्यक्षतामा बनेको आयोगले त्यस्तो कुरा भनेको छ त्यो आयोगको प्रतिवेदनको कति अर्थ रहन्छ आधिकारिक रूपबाट उहाँहरूले उहाँको पार्टीको तर्फबाट पार्टीका लागि त भयो नि त त्यो अस्ति मैले विष्णु रिमालजीको सुन्दै थिएँ त्यसको अर्थ छैन भनेर होइन उहाँलाई अर्थ नहोला तर उहाँको पार्टीभित्र त छ नि उहाँको पार्टीको केन्द्रीय कमिटीले बनाएको हो नि उहाँको भुइँपट्टा हो उहाँ पनि त्यो पार्टीको स्थायी कमिटी होइन स्थायी कमिटी भयो त के भयो त स्थायी कमिटी बन्ने भने त केन्द्रीय कमिटीबाट बन्ने हो नि पहिले केन्द्रीय कमिटी बन्छ केन्द्रीय कमिटीले पोलिट ब्युरो बनाउने हो पोलिट ब्युरो बनाएको छैन उहाँहरूले स्थायी कमिटी त्यसले बनाएको अनि अहिले त उहाँ त्यत्तिकै पुग्नुभयो होला होइन एकताका नाममा तर तपाईँको चाहिँ नि महाधिवेशनले बनाउने हो मान्छेलाई ए भनेपछि त्यो यो कमिटीको आयोगको काम छैन भन्ने अधिकार अधिकार छैन उहाँलाई केन्द्रीय कमिटीले बनाएको के केन्द्रीय कमिटी त भङ्ग गर्नु पऱ्यो कि त उहाँले त्यो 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 अधिकार छैन आयोगको अर्थ छैन भन्नुको मतलब होइन यसलाई एक्सेप्ट गर्दैनौँ भने गर्दैन हो विधानमा तपाईँको चाहिँ पार्टीको विधान हुन्छ पार्टीको विधान अनुसार तपाईँको उहाँहरूको अहिलेको सबैभन्दा ठुलो कमिटी भनेको केन्द्रीय कमिटी हो पार्टीको विधान मैले थाहा पाउने भनेको विष्णु रिमालले के भन्नु भनेर थाहा पाउँदिनँ सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीले के बोल्नुहुन्छ भन्ने कुरा म थाहा पाउँदिनँ मैले थाहा पाउने भनेको पार्टीको विधान जुन विधान तपाईँको उहाँहरूले इलेक्सन कमिसनमा लगेर बुझाउनु भएको छ जुन विधान तपाईँको बाहिर आएको छ त्यो विधान पढेर थाहा पाउने हो त्यो विधान अनुसार तपाईँको छ भने केन्द्रीय कमिटी उहाँहरूको पार्टीको सबैभन्दा ठुलो अहिलेको महाधिवेशन नहुन्जेलसम्मको लागि सबभन्दा ठुलो कमिटी भनेको केन्द्रीय कमिटी हो केन्द्रीय कमिटीले बनाएको कमिटीलाई आयोगलाई तपाईँको छैन त्यो होइन भनेर भन्न पाउनुहुन्छ त्यसको सामर्थ्य छैन मैले त्यसको जिम्मेवारी लिन भनेर भन्न पाउनुहुन्छ यो त हाँसाउदो कुरा हो त्यो भन्नु त गैर जिम्मेवारीको होइन जन्मदिने आमालाई आमा नभन्ने जस्तो कुरा हो त्यो बहुमतको बलमा यसलाई पास गर्ने कुराहरू आइरहेको छ नि नेकपाभित्र चाहिँ यसको के अर्थ लाग्छ होइन त्यसको अर्थ भनेको के हुन्छ भन्नुहुन्छ भने जस्तो अहिले तपाईँको छ भने मतलब मेजर इस्युहरूमा यो त्यही ठ्याक्कै महाकाली जस्तै कुरा हो महाकाली सन्धिमा पनि तपाईँको छ भने मतलब त्यतिखेर दुई तिहाई थिएन दुई तिहाई पुर्याएर पास गर्नको लागि तपाईँको छ भने मतलब एमाले चाहिन्थ्यो अनि एमालेलाई तपाईँको त्यतिखेर मतलब यो एमाले बलिउ भएको बन्न पुग्यो माधव नेपाल र तपाईँको खड्ग प्रसाद ओलीले मिलेर तपाईँको चाहिँ महाकाली सन्धिमा उसलाई चाहिँ मतलब त्यतिखेरका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई समर्थन गर्न पुगे होइन अनि त्यो समर्थन गरेपछि जसरी त्यो कृत्रिमतापूर्वक तपाईँको चाहिँ कमिटीमा बहुमत मैले अघि नै भने त्यो कृत्रिमतापूर्वकको जुन बहुमत थियो त्यो बहुमतले तपाईँको पार्टी विभाजन गर्यो होइन अनि पार्टी विभाजन भएर तपाईँको चाहिँ फेरि भन्नाले बहुमतको सरकार बनाउनको लागि त तपाईँ विचार गर्नुहोस् त 53 अहिले यो यो अस्तिको गएको साल 73 सालमा मात्रै तपाईँको छैन आएर बहुमत प्राप्त गर्यो नि त एमाले हो मतलब नेकपाले नेकपाले होइन त्यो बहुमत त त्यो त्यो बेला पनि आउन सक्थ्यो यदि उहाँहरूले स्ट्यान्ड लिनुभएको भए 56 आउन सक्थ्यो 56 आउन सक्थ्यो होइन पार्टी विभाजन हुन्थेन हो त भनेपछि अहिले तपाईँको छ भने यदि फेरि कृत्रिमतापूर्वक फेरि बहुमत हासिल गर्ने भनेको अब त्यो पनि अब के हुन्छ भन्दाखेरि अहिले त दुई तिहाईको कुरा छैन साधारण बहुमतबाट पास गर्ने कुरा छ अब त्यसो गर्दाखेरि नेकपाको एउटा पङ्क्तिले यसलाई हुँदैन भनिराखेको बेला उहाँले बहुमत खोज्ने भने त काङ्ग्रेससँग मिलेर पास गर्ने पास गर्ने हो काङ्ग्रेससँग मिलेर पास गर्ने भन्ने बित्तिकै तपाईँको चाहिँ पार्टी विभाजन जाने हुन्छ जान सक्छ होइन फेरि नेकपा तपाईँको विभाजित हुन सक्ने पोजिसन बन्न सक्छ किनभने सोझो राजनीतिक विश्लेषणले त्यही भन्छ नत्र नजिरले पनि त्यही भन्छ नजिरले पनि होइन यसले तपाईँको चाहिँ एउटा यस्तो खादल खन्दैले जान्छ होइन पक्ष र विपक्षमा एमसिसीको पक्ष र विपक्षमा त अहिले त देशभरि तपाईँको एउटा ठुलो बहसै चलिरहेको छ एउटा दुई किता क्लियर छ क्लियरै छ क्लियर छ यसमा दुई किता यो दुई किता चाहिँ पछि मिसम्याच हुने सम्भावना कति देख्नुहुन्छ होइन मिसम्याच तपाईँको होइन यस्तो हुन्छ के हुन्छ भन्नुहुन्छ भने त्यही अघि मैले जुन भने यो कृत्रिमता कृत्रिम बहुमत भनेको तपाईँको चाहिँ गाँठका कुराले पनि हुने हो पैसा कुरोले होइन सत्ताको मिसयुजको कुरा हुनसक्छ होइन अनि अब पैसाको लागि तपाईँको महादेवको तीन नेत्र भने जस्तो तपाईँको होइन मतलब अब त्यो खालको स्थिति पनि बन्ला तर सबै मान्छे बिक्री हुन्छन् भन्ने पनि हुँदैन यो पास गर्ने सन्दर्भमा अब हामीसँग त्यो महाकाली सन्धिको एउटा पृष्ठभूमि त्यसको चाहिँ अनुभव आफ्ना आफ्ना किसिमका अनुभव छन् नि त हजुर हजुर यो एमसिसीको सन्दर्भमा पनि त्यो खतरा देख्नुहुन्छ तपाईँ
सम्भावना छ खरिद बिक्रीको पनि किन नहुनु समय थोरै छ हजुर हैन अब जस्तो 15 16 गते त तपाईको चाहिँ यसलाई टुंगो लगाउनु पर्छ यही अधिवेशनबाट टुंगो लगाउने प्रधानमन्त्रीको मूड देखिन्छ वामदेव गौतम जीको हिजोको अस्तिको दिनको एउटा वक्तव्य पनि पढियो म प्रधानमन्त्री केपी ओलीसँग छैन र सामूहिक रूपमा एउटा वक्तव्य आउनेछ शीर्ष नेतृत्वको म त्यही हुने छु हैन गल्ती उहाँले पनि गर्नुभयो गल्ती उहाँले अस्ति नै गर्नुभयो नत्र उनी अस्ति नै चिन्न पाउनु हुन्थ्यो हैन उहाँ तपाईको चाहिँ प्रधानमन्त्रीको किताबमा नउभिनु भएको भए अब अहिले यता यतापटी आएर तपाईको हेर्नुस् मतलब यो चाहिँ यसले तपाईको पार्टीहरुलाई यो विभाजित मानसिकता तर लै जाने एउटा ठूलो खतरा देख्छु मैले यसले तपाई कांग्रेस विभाजित नहोला पहिले तपाईको चाहिँ एमाले विभाजित भयो जस्तो हैन तर एउटा खतरा के हुन्छ भन्नुहुन्छ भने तर कांग्रेस पनि त त्यो महाकाली सन्धि पछाडी त उठ्न सकेन नि हैन त्यसको स्खलन त जारी रह्यो राजा र हैन पछाडी विभाजित हुन पुग्यो अ हैन विभाजनको रेखा कोरियो भन्नाले तपाईको चाहिँ यदि जब मतलब पोलिटिकल लिडरहरु मतलब एक खालको एउटा छलफल बहसबाट उचित निर्णयमा पुगेनन् भने त्यसले तपाईको चाहिँ पार्टीहरुलाई संस्थागत बन्न बाट रोक्छ त्यो वामदेव गौतमले आफ्नो किता अहिले आएर जब क्लियर गर्नुभयो नि अ वास्तवमै यो अलि धमिलो खालको पिक्चर हो कि अब चाहिँ क्लियर पिक्चर हो त्यो क्लियरै हो उहाँले तपाईको आफूले म यो त्यो उहाँको उसमा चाहिँ म छैन भनेर जुन कुरा उहाँले ल्याउनु उहाँको सचिवालयले ल्यायो उहाँले हैन उहाँको सचिवालयले ल्यायो अब त्यो सचिवालयले ल्याउनु भन्नुको अर्थ भनेको तपाईको चाहिँ नि उहाँको किता क्लियर हो भनेको अब प्रचण्ड जी वामदेव गौतम झलनाथ खनाल माधव कुमार नेपाल यो जुन शीर्ष तह छ उहाँहरु एउटा कितामा हुनुभयो यसको मतलब हामीले सरसर्ती बाहिरबाट हेर्दा तपाई त भित्री कुराहरु पनि जान्नु हुन्छ किनभने धेरै मित्रहरु जो जेलनेल सँगै गरेका मित्रहरु नै त्यो पार्टीमा हुनुहुन्छ भनेको स्थायी कमिटी उहाँहरुको 10 गते जुन बस्ने छ त्यहाँ यो कित्ताको बहुमत पुग्ने छ त्यस्तो देखिन्छ त्यो देखिन्छ हजुर त्यो भने मतलब एमसीसी अघि बढ्दैन भन्ने कुरा हो नि त यो होइन एमसीसी अगाडि बढाउनको लागि उहाँले त बढाउँछु भनेर भन्नुभयो नि प्रधानमन्त्रीले हाउसमै बोल्नुभयो प्रधानमन्त्री उहाँको अर्थमन्त्री जी उहाँको परराष्ट्र मन्त्री जी त भनिराख्नु भएको छ भनेको अर्थ भनेको तपाईको छ नि उहाँहरूले अहिले तपाईको छ नेपाली कांग्रेसको नेता शेरबहादुर देव भए त पास गरिहाल्नु पर्छ अहिले गर्नुपर्छ भरे गर्नुपर्छ उहाँ त कलम हातमा यस्तै लिएर बसिराख्नु भएको छ त्यसो गर्दाखेरि अब कांग्रेस भित्र तपाईको छ नि सबै फेरि पक्षमा होला नि भन्नु म सक्दिन हैन त्यो हिसाब किताब अझै बाँकी होला तर तपाईको चाहिँ नि बहुमत साधारण बहुमत पुर्याउनको लागि तपाईको चाहिँ नि मतलब कांग्रेससँग हात मिलाउने भनेर भन्न थाल्नु भो प्रधानमन्त्री जीले र इनलाई तपाईको चाहिँ मिचेर जान्छु भनेर भन्नु हो भने राजनीति तपाईको चाहिँ नि ठुलो एक्सिडेन्ट पर्न सक्छ त्यतिबेला प्रचण्ड जीको भूमिका उहाँको भूमिकाको बारेमा तपाईको चाहिँ नि उहाँ यो चाहिँ नि भरसक नबिग्रोस् भन्नेमा त उहाँले अहिलेसम्म तपाईको चाहिँ मतलब धेरै लाचारै भएर आउनु भएको जस्तो देखिन्छ हैन अहिले उहाँ बोली पनि धेरै राख्नु भएको छैन तर हिजो अब उहाँले तपाईको एउटा भर्चुअल संवाद चाइनीज कम्युनिस्ट पार्टीसँग गर्दाखेरि हामी तपाईको चाहिँ मतलब सेक्युरिटीसँग जोडिएको कुनै पनि सहयोग लिन्न भनेर भन्नुभयो हैन भन्नुको अर्थ भनेको तपाईको चाहिँ भन्नुभयो भनेर समाचारहरू आएछ त्यो भनेको एमसीसीले उहाँले त्यो नै हो इंगित गर्नुभएको हैन अब अहिले चाहिँ तपाईको चाहिँ संसारभरि नै यो चाहिँ तपाईको मतलब खास गरेर हिजोका असंलग्न राष्ट्रहरूले अब यो अहिले एकदमै धेरै ठूलो कोल्ड वार जस्तो सुरु भएको छ चाइनीजहरू र अमेरिकनहरूको बीचमा हैन अनि अब त्यस्तो अवस्थामा फेरि तपाईको चाहिँ यो मतलब साउथ एसियन गोलमाल भइराख्या बेला हैन यस्तो बेलामा तपाईको चाहिँ मतलब अब गाह्रो छ यो एमसीसीले यो हाम्रो नक्साको वाला कुरा जुन छ नि नक्साबाट जमिनको प्राप्ति दिशातर्फ हामी जुन जाँदैछौँ नि त्यसलाई पनि गोलमाल गरिदिन्छ होइन त्यसले तपाईँको चाहिँ मतलब यहाँ भित्रको हाम्रो अघि जुन हामी अहिले चाहिँ तपाईँको हामीले पास गऱ्यौँ नक्सा नक्सा पास गऱ्यौँ भने त तपाईँको चाहिँ युनानिमसली पास गरे हो नि भनेको त्यो एकता देखियो राजेन्द्र महतो उपेन्द्र यादवहरू समेत चाहिँ तपाईँको होइन मतलब त्यो खालको त्यो स्थिति जुन बन्यो त्यो भनेको एकताले हो त्यो एकता हुँदा बलियो हुने भयो होइन त्यसले तपाईँको एउटा कुरा के आयो भने भारतलाई तपाईँको कुनै न कुनै दिन होइन उसले तपाईँको रियलाइज गर्नै पर्छ र युनानिमसले आयो भनेपछि तपाईँको चाहिँ उसले यो महसुस गर्नै पर्छ यो नेपालको धरोहर हो र नेपाललाई हामीले जिम्मा लाउनुपर्छ भन्ने कुरा भन्नुपर्ने हुन्छ उनीहरूले एउटा होइन त्यसलाई तपाईँको एउटा तर
हामी बीचमा तपाईको फेरि यो एमसीसी नामको विवादले हाम्रोमा पार्टीहरू विभाजित हुन पुगे हैन र त्यसले तपाईको चाहिँ एकअर्काको बीचमा मनमालिनी हुन पुग्यो यसले तपाईको राष्ट्रघात र राष्ट्रवादको कुरा फेरि चर्क्यो भने त्यसले तपाईको चाहिँ फेरि हामीलाई घाटा पुर्याउँछ त्यसले हामीलाई कमजोर बनाउने हो आन्तरिक एकता खलमल खलमल खलमलिन्छ खलबलिन्छ आन्तरिक एकता खलबलिने अर्को एउटा विषय पनि छ नि जस्तो यो सूत्रकै रूपमा भने भने जस्तो नागरिकताको विदेशबाट बिहा गरेर ल्याएको छोरी भनौँ न हाम्रो बुहारीलाई चाहिँ सात वर्षपछि मात्रै नागरिकता दिने भनेर अहिले जुन बहस चलिरहेको छ मधेस केन्द्रित दलहरू चाहिँ यसो हो भनेदेखि हामी सडकमा उत्रियौँ उनीहरू भन्न थाले होइन त्यसको तपाईँको मेरो विचारमा चाहिँ यसलाई तपाईँको एउटा सामान्य कुलिङ पिरियड भनेको सात वर्ष लगाउनु पर्दैन त्यसले इमिलेसन हुन्छ कुलिङ पिरियड भन्ने चाहिँ एउटा राख्दा हुन्छ जस्तो बिहा गरेर ल्याए होइन छ महिना होइन उसको घरबार हुन्छ हुँदैन रहने नरहने के हुन्छ भन्ने खालको कुराको हिसाब किताब होइन ले त्यसलाई आधार बनाएर कुलिङ पिरियड जस्तो राखेर होइन अब मतलब चाहिँ नि घरै भित्र्याउने कुरा ल्याइसकेपछि बुहारी बनाएर ल्याइसकेपछि उसको यो अधिकार त हुने नै हो तर सात सात वर्ष धेर लामो हो त्यो यसको कारण के हुन सक्छ थाहा छैन मलाई यो किन हो भनेर होइन तर यदि तपाईँको चाहिँ मतलब यही नक्सा राजनीतिको होइन त्यो त्यसलाई रिफ्लेक्सन यहाँ पनि होइन त्यस्तो गर्न हुँदैन पनि त्यो तपाईँको चाहिँ नि त्यो राजनीतिमा तपाईँको चाहिँ नि राजनीतिलाई ठाउँ कुठाउँ सबै ठाउँमा चाहिँ नि तपाईँको चाहिँ नि मतलब त्यसलाई पनि मिसाउनु हुँदैन यो हाम्रो सामाजिक कुरा हो कल्चरल कुरा हो होइन अब अहिले दुनियाँ त बदलियो जमाना पनि बदलियो पुरानो जमाना जस्तो छैन बाबुआमाले बिहा गरेर दिने बित्तिकै वा बिहा हुने बित्तिकै तपाईँको घरबार भइनिहाल्छ भन्ने कुरा पनि छैन होइन त्यस कारणले एउटा छोटो कुलिङ पिरियड चाहिँ राख्न जरुरी छ होइन कुलिङ पिरियड त्यो यताबाट जानेहरूलाई पनि र उताबाट आउनेहरूलाई पनि सबैले त्यो भनेको छ महिना होला वर्ष दिनु होला त्यति गर्नु ठिकै हुन्छ तर सात सात वर्षको लामो समय हो यो त र तपाईँको चाहिँ छ सातवटा बच्चा हुने बेलासम्म तपाईँको चाहिँ कुलिङ पिरियड राख्ने यस्तो गर्नु हुँदैन यो त तपाईँको महापाप हो यो अहिले फेरि नेकपा बहुमतबाटै हामी पास गर्छौँ होइन त्यस्तो कुराहरू गर्नु चाहिँ राम्रो कुरा होइन यो त तपाईँको चाहिँ मतलब यसलाई कसैले पनि राम्रो मान्दैन भनेपछि आन्तरिक एकता खलबलाउने तिनवटा पोइन्टहरू देखियो होइन यी पोइन्टहरूमा चाहिँ अब सामञ्जस्यता ल्याउने यसलाई अभिभावकत्व ग्रहण गर्ने चाहिँ कसले होइन यसले तपाईँको हेर्नुहोस् पहिले त सबभन्दा पहिलो कुरा त यो त मतलब यो मुलुकको प्रधानमन्त्रीले नै हो गर्ने होइन अब त्यसमाथि तपाईँको छ भने पोलिटिकल लिडरसिपमा रहेका मेजर पोलिटिकल पार्टीहरू जो एक्जिस्ट छन् होइन अहिलेको तपाईँको चाहिँ जस्तो समाजवादी पार्टी भयो अहिलेको तपाईँको नेकपा भयो अहिलेको तपाईँको नेपाली काङ्ग्रेस भयो होइन इभन राप्रपा भयो यिनीहरूको बिचमा नै बेटर अन्डरस्ट्यान्डिङ बनाउनु जरुरी हुन्छ यो अन्डरस्ट्यान्डिङ बनाउने कुरालाई तपाईँको छ भने मतलब त्यो गर्नु हुँदैन त्यसपछि अर्को बहस गराउने कुरा छलफल गराउने कुरा समाजमा तपाईँको छ भने यो छलफल र बहसको कुरा ल्याउनु पर्ने हुन्छ त्यसलाई तपाईँको बौद्धिकहरूले वा अरू तपाईँको राजनीतिक कर्मीहरूले वा राजनीति शास्त्रीहरूले वा समाजशास्त्रीहरूले समाजको प्रस एन्ड कन्सलाई ध्यानमा राखेर भनेको हार्ड एन्ड फास्ट तपाईँको गर्ने होइन म्याथमेटिकल्ली 2+2 = 4 गर्ने बेला होइन यो त्यसलाई तपाईँको अगाडि नै छलफलमा ल्याउनु पर्थ्यो अब अन्त्यमा सोधेँ मैले तपाईँलाई जस्तो हामीले कुरा गर्दै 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 महाकालीदेखि यहाँसम्म ल्याएँ मैले भूमिका बाँध्थेँ अन्त्यमा सोधेँ अब नक्सा हामीले बनायौँ जमिनको प्राप्तिको विषय छ यो नक्सा यो सिमानाको विषय कति पेचिलो हुँदो रहेछ भन्ने कुरा त हामीले भारत र चिनको भर्खर देखिसकेका छौँ होइन अनि अब हामी नक्सा हातमा लिएर बसेका छौँ यो जमिन मेरो हो यसको स्वामी म हुँ भनेका छौँ हामीले यसको टुङ्गो कसरी लाग्ने देख्नुहुन्छ होइन टुङ्गो लाग्छ टुङ्गो लगाउनु नि पर्छ होइन त्यो तपाईँको चाहिँ मतलब उनीहरूले त्यो नोभेम्बर 2 तारिकमा पोहोर सालको 2019को त्यो समयमा तपाईँको चाहिँ उनीहरूले नक्सा पास नगरेको भए वा त्यो चाहिँ नि मतलब उनीहरूले नदेखाएको भए हामीसँग तपाईँको यो प्रश्न अलिकति तलै थियो होइन अब पहिले उनीहरूले नै त्यो गरे यो चाहिँ एक वर्ष अगाडिकै कुरा भयो र अस्ति बाटो पनि त्यसपछि आएर उनीहरूले बाटो बनाएको कुरा गरे अनि अब हामीसँग तपाईँको चाहिँ उनीहरूले त्यहाँको मात्रै कुरा होइन 1800 किलोमिटर लामो उनीहरूले बाटो बनाएर हामी कहाँ तपाईँको बाँधहरू बनाएर हाम्रा चाहिँ जग्गा जमिनहरू चाहिँ तपाईँको मतलब यो बर्खा लागेपछि डुबानमा पर्ने खालको वातावरण बनाएछ बाटो बनाउने सिमानामा बाटो बनाउँदाखेरि तपाईँको अर्को छिमेकी मुलुकसँग कुरा गर्नुपर्ने हुन्छ उनीहरूले हामीलाई हेप्या होइन भारतीयहरूले त्यस कारणले गर्दा यो प्रश्न तपाईँको त्योसँग मात्रै जोडिँदैन
महाकाली र लिम्पिया धुरासँग मात्र जोडिँदैन, हाम्रो कम्प्लिट सिमानासँग जोडिन्छ जोडिन्छ होइन, र त्यस विषयमा त्यसरी नै उठाउनु पर्ने पनि हुन्छ। यो एउटा मात्रै कुरा इस्यु हो भनेर मात्रै होइन, अहिले काला पानी। अब दोस्रो दोस्रो कुरा के हो भन्दाखेरि उनीहरूले तपाईँको सेना हटाउनु पर्यो हाम्रो भूमिबाट, काला पानीबाट होइन, काला पानीबाट तपाईँको चाहिँ उनले लैजानु पर्यो। र महाकालीको तपाईँको चाहिँ स्ट्याटस त्यो सीमाको सेना हटाउनको लागि त संवाद हुनु पर्यो, संवाद होइन उनीहरू भनिरहेका छन् कि नेपाल संवादबाट भागिरहेको छ, हामी भनिरहेका छौँ कि भारत भागिरहेको छ। होइन, त्यसमा तपाईँको चाहिँ दुइटै कुरा हुनसक्छ। नेपाल सरकारले तपाईँको चाहिँ मतलब यसलाई अलिकति यो अप्ठ्यारै पारौँ भनेर पनि कुराकानी नगरेको, अहिले तत्काललाई नगरे हुनसक्छ होइन, मतलब हाम्रो राष्ट्रिय एकतामा यताउता खलबल नहोस् भनेर पनि। तर अब जे होस्, हामी तपाईँको एउटा ठाउँमा आइपुग्यौँ र त्यो हाम्रो ठाउँ भनेको हामीलाई सुगौली सन्धिबाट प्राप्त, तपाईँको सुगौली सन्धि पछाडि बनाएको नक्साबाट हाम्रो सिमानाको यहाँसम्म हो भन्ने कुरामा हाम्रो एकमत भएको कुरा तपाईँको यो चाहिँ जग जाहेर जुन भयो, यो तपाईँको त्यसै पनि अन्तर्राष्ट्रियकरण भइसक्यो होइन। अनि भारतले तपाईँको चाहिँ एउटा सानो मुलुकमाथि उसले चाहिँ थिचोमिचो गरेका छ भन्ने कुरा पनि आइसक्यो आइसक्यो। त्यस कारणले गर्दाखेरि उसलाई तपाईँको ऊ चेपमा पनि छ, र हिजै पनि तपाईँको चाहिँ उनीहरूको एकजना मान्छेले भन्यो भनेर होइन हामी छलफल गर्न बहस गर्न तयार छौँ। छलफल बहस गर्न त पहिले पनि गर्नु पर्थ्यो नि त, किन नगरे भन्ने खालको कुरा पनि आउँछ होइन। त्यस कारण यो एउटा यस्तो चेपमा पर्यो अन्तर्राष्ट्रिय समुदायको माझमा, उसले तपाईँको चाहिँ नेपालको सोभरेनिटीलाई उसले मान्नुपर्ने स्थिति बन्दै आएको छ। कतै इगो प्रब्लम, इगो प्रब्लम हुँदैन प्रब्लम तपाईँको, यो त्यही इगो प्रब्लम नहोस् भन्नको लागि हामीले तपाईँको चाहिँ सहजीकरण कुरा गर्नुपर्ने। यहाँनिर खास गरी दक्षिण एसियाको एउटा मानसिकता छ नि, ठुलो मानिसमा इगो कम हुनुपर्ने, त्यसलाई होइन त्यसलाई हामी कहाँ चाहिँ ठुलोमा बढी इगो हुन्छ होइन, त्यसलाई सहजीकरण गर्ने ठाउँ हुन्छ। सहजीकरण गर्नको लागि त्यसैले तपाईँको पिपुल्स टु पिपुल रिलेसन भन्ने हुन्छ होइन, जस्तो तपाईँको हाम्रा प्रोफेसर र उनीहरूका प्रोफेसर, हाम्रा विज्ञ र उनीहरूका विज्ञ, हाम्रा पत्रकार र उनीहरूका पत्रकार, हाम्रा मान्छे र उनीहरूका मान्छे, यो बिचमा तपाईँको चाहिँ छलफल बहस कुराकानी भयो भने त्यसले तपाईँको सहजतातर्फ सहजीकरण गर्ने काम हुन्छ। तर अब यहाँ कुरा के भन्दाखेरि, तपाईँ एकैचोटि टाउकामा पुगेर टाउका टाउका मात्रै तपाईँको जुदाउने कुरा गर्यो भने मिलेन भने त फेरि तपाईँको चाहिँ अप्ठ्यारो हुन्छ। त्यसैले त्यो सहजीकरण गर्ने कुरा तपाईँको पिपुल्स टु पिपुल रिलेसनबाट सुरु हुनुपर्छ। त्यस्तो भयो भने हामी कहाँ समस्या समाधान हुन्छ। हामी तपाईँको चाहिँ एउटा मतलब यस्तो ठाउँको एउटा स्ट्राटेजिक यस्तो ठाउँमा छौँ अनि हाम्रा कुरा नसुनिकन डर छैन, तर त्यो कुरा सुनाउनको लागि पनि पहिले त तपाईँ इमान्दार हुनु पऱ्यो नि, त्यसको लागि पनि सहजीकरण गर्नु पऱ्यो। तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई पनि आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ हरि रोकासँग, उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।